नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जिसे। दर्शकवृन्द, आज हामी कलाकार तथा पत्रकार माइला बाको पीडा लिएर उपस्थित भएका छौँ। दुखान्त नाटकमा समेत मुस्किलले देखिने वियोग बुटवलका कलाकार माइला बाको वास्तविक जीवनमा दोहोरिएको छ। आज हामी माइला बा अर्थात् विष्णुजी पाण्डेको पीडा कहदैछौँ। साहित्यकार जगदीश घिमिरेले भनेका थिए, मनको बह सबैलाई कह। आज माइला बाको पीडा सबैलाई कहेर उनीप्रति हामी सहानुभूति व्यक्त गर्दैछौँ। सुन्नै नसकिने पीडा छ, तर विष्णुजीलाई सहनै पर्ने भएको छ। यो हेर्नुहोस्। तारा देवीले वर्षौँ अघि गाएको यो कालजय गीतले जुग जुगसम्मका नियतिलाई एकैसाथ अभिव्यक्त गरेको छ। यही नियति हास्य कलाकार एवं पत्रकार विष्णुजी पाण्डे र शोभाको जीवनमा आइलागेको छ। यो दम्पतिले एक दिनको अन्तरालमा दुई नाबालक छोरालाई गुमाएका छन्। चैत 20 गते जेठो छोरा सुभिषणको मृत्यु भयो। तातो दुधमा परेका झन्डै 3 वर्षका सुभिषणको काठमाडौँमा उपचार हुँदै गर्दा निधन भयो। छोराको शव दहन गरी शोक लिएर घर फर्कदै गर्दा विष्णुजी र शोभामाथि महाशोक आइलाग्यो। पखाला र ज्वरोले छोएका कान्छा छोरा किरणलाई बाटोमै घुमाउनु पर्यो। विष्णुजी र शोभालाई अरुणा लामाको गीतमा दिएको पीडा टाल्ने समय पनि प्राप्त भएन। अरुणा लामाको गीतमा जस्तो सालको अन्तरमा होइन, घण्टाको अन्तरमा पाण्डे दम्पतिमाथि दैवले निशाना हान्यो। गीतको वियोग भन्दा जीवनको वियोग झनै तीव्र बनेर विष्णुजीको जीवनमा आयो। विष्णुजी सबैका माइला बा हुन्। हास्य कलाकारिता मार्फत जन जनको मन मनमा बसेका माइला बाका दुवै काखे छोरालाई दैवले हरेको घटनाले धेरैको मन रुवाएको छ। चैत 16 गते तातो दुधमा परे जेठा छोरा सुभिषण बुटोलमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याइयो। कान्ति अस्पतालबाट कीर्तिपुरको वन अस्पताल रिफर गरियो। सास छन्जेल आस भने जस्तो हर सम्भव प्रयास हुँदै थियो, तर हारे हार दैव नटार भने जस्तो भयो। चैत 20 गते सुभिषणले देह त्याग गरे। सुभिषणको अन्तिम संस्कार गरी बुटोल फर्कदै गरेका थिए विष्णुजी। 7 महिनाका काखे छोरा किरणको मुख हेरेर मन बुझाउँदै थिए पाण्डे दम्पति, तर दैवको आँखा अझै ओझेल परिसकेको रहेनछ। ज्वरो र पखलाले छोएको केही घण्टामै कान्छा छोराले पनि मृत्यु रोजे। काठमाडौँमा चिकित्सकलाई देखाएका थिए, औषधि उपचार गरेर फर्किएका थिए, तर भावीले लेखेको कुरा लेख्नेले पनि मेट्न सक्दैन भने जस्तो भयो। काठमाडौँबाट कान्छो छोराको मुख हेर्दै जसो तसो मन बुझाउने प्रयास गर्दै फर्किएका पाण्डे दम्पतिलाई त्यही मौका पनि प्राप्त भएन। दुनियाँलाई हँसाउने विष्णुजी अर्थात् माइला बाको घरमै भने बा भनेर बोलाउने अब कोही रहेन। प्रिय हास्य कलाकार माइला बाको नियतिमा
आइलागेको अप्रिय घटनाका कारण यति बेला बुटोल क्षेत्र शोकमा डुबेको छ। घटनाका बारेमा सुन्ने जो कोहीको आँखा रसाउने गरेको छ। माइलाबा उमेरले 30 का मात्र भए, उनी प्रगतिशील सोचका संघर्षशील पात्र हुन्। उनै संघर्षका खानी माइलाबालाई नियतिले कठोर परीक्षा लिएको छ। उनको भर्खर फुल्दै गरेको बगैंचा रूपी परिवारमा वज्र प्रहार भएको छ। शोभिसनले सरस्वती पूजाको दिन अक्षर आरम्भ गरेका थिए। प्राविधिक कुरामा शोभिसनको भिन्दै लगाव थियो। माइलाबाले शोभिसनका लागि विभिन्न खेलौना पनि ल्याइदिएका थिए। खेल्दै पनि जाओस्, सिक्दै पनि जाओस्, माइलाबा मनमनै फुरुङ्ग हुन्थे। अहिले पनि खेलौना छन्, तर खेलिदिने शोभिसन छैन। झोलुङ्गेमा मुस्कुराइरहने किरण छैनन्, झोलुङ्गे आफै शोकमा रहे जस्तो स्थिर छ। खुसीका किरणहरू गुमेपछि माइलाबाको परिवार अहिले आँसुमा डुबेको छ। शब्दले थेक्न सकिने पीडा मात्र व्यक्त गर्न सक्छ। शब्दका खेलाडी माइलाबा अहिले निशब्द छन्। पशुपति आर्यघाटमा जेठा छोरा शोभिसनलाई विदाई गरेर फर्केका माइलाबा दम्पतिले तिनाउको बगरमा कान्छा छोरालाई सदाका लागि विदा गर्न बाध्य भयो। विवस्ताको अर्को नाम रहेछ जिन्दगी। जस्तै कष्ट पार लगाउन सके मात्र जीवनको परीक्षा पार लाग्दो रहेछ। माइलाबाको शोक असाधारण छ। असाधारण शोक पचाउन असाधारण मान्छेले मात्र सक्छन्। माइलाबा दम्पति आफैमा असाधारण क्षमताका हुन्। तसर्थ यो पीडा भुल्न र सामान्य जीवनमा फर्कन यो दम्पति सफल हुने कामना गर्दछौँ। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मोफसलमा रहेर कलाकारिता र पत्रकारिता मार्फत आफ्नो पहिचान बनाएका माइलाबाको जीवनमा आइलागेको वियोगमा केन्द्रित छौँ। माइलाबा कलाकारिता मार्फत धेरैको मनमा बसेका छन्। उनलाई बा भनेर धेरैले पुकार्छन्, तर आफ्नै सन्तान भने उनले गुमाएका छन्। दुई नाबालक सन्तानलाई एक दिनको अन्तरालमा गुमाएका माइलाबाको मलिनो अनुहारमा पहिलेको जस्तै चमक ल्याउन तपाईँ हाम्रो साथ धेरै अर्थपूर्ण छ। माइलाबाको कलाकारिता नमरोस्, उनको पारिवारिक फुलबारी फेरि पनि हराभरा होस्, यही कामनाका साथ उनीप्रति समर्पित रिपोर्ट प्रस्तुत गर्दैछौँ। जाऊ है माया बटले गाउँतिर बाउ बाजेले नुन बोक्ने ठाउँतिर चरीबारी चरीबारी सेट। हाँ ल नमस्कार गरियो छु अथवा आमा बाका सन्तति जति जम्मैलाई। लुम्बिनी सामुदायिक टेलिभिजनमा माइलाबासँग एकछिन भन्ने कार्यक्रम सञ्चालन गर्ने विष्णु बुढो व्यक्तिको भूमिकाबाट टेलिभिजनका पर्दामा छाइरहेका व्यक्ति हुन्। सधैँको अगाडि प्रगति हुँदै जाओस्, सुख शान्ति समृद्धि, मनमा आत्मीयता सदा जारी छ, सबै हुँदै जाओस्, भगवान्ले सधैँ रक्षा गरौँ, लक्ष्मी सधैँ बधाई नहो, व्यवसाय अरू खस्टाउँदै गाओस् जाओस्। यसो गर्नु पर्यो, कसो गर्नु पर्यो भन्दाखेरि दर्शकहरू आज टिभीमा कार्यक्रममा सदैव यसो फोन सुन गरिन्थ्यो, आज भला कुसारी भयो। आफ्ना हास्य व्यङ्ग्यमा स्थानीय लवजलाई मिसाएर आम दर्शकहरूको मनमुटुमा बस्न सफल सञ्चारकर्मी तथा कलाकार विष्णु टेलिभिजनमा मात्र नभएर स्थानीय स्तरमा हुने मेला महोत्सवहरूमा पनि दर्शकहरूका प्रिय पात्र मानिन्छन्। केही नेपाली चलचित्र र रक्तिम सांस्कृतिक अभियानका जनवादी गीतहरूमा अभिनय गरेका विष्णु पछिल्ला वर्षहरूमा भने टेलिभिजन र स्टेज मार्फत दर्शकहरूलाई हँसाउँदै आएका थिए। तिमी
तिमी सिरानी बन म सिरकको फोल भन्छु, तिमी सुत्केरी बन म जुवानाको झोल भन्छु। यहाँ त पुत्ताहरू निक्लिएको छ कताडो, नभए केटा पुत्ताहरू निकाल्नु फेरि हेर्छ एकचोटि तुस भएछ क्या, यसलाई पुत्ताहरू निकालेको छ फुर्र पार्दै नि एकचोटि तुस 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 कस्तो हुन्छ मधेसको तुस हेर फुर्र पार्दो, छिटो समय छैन यसलाई पनि ग्यास्ट्रिकै भार हुन्छ बेलामा। सधैँ आम दर्शकहरूलाई विभिन्न माध्यमहरूबाट हँसाउने कलाकारको जिन्दगीका बारेमा आम मानिसले राख्ने दृष्टिकोण फरक हुन्छ। टेलिभिजनका पर्दामा देखिने उसको जिन्दगी र वास्तविकता आकाश जमिनको फरक हुने गर्दछ, तर आम दर्शकहरूले वास्तविक जीवन पनि उसको त्यस्तै होला भन्ने धारणा बनाउँछन्। तर कलाकारहरूको जीवन पनि आम मानिसको जस्तै हुन्छ, सुख दुःख हाँसो रोदन मिश्रित जीवन कलाकारहरूले पनि व्यतीत गर्छन्। सानो र सुखी परिवारमा आफ्नो सन्तानको भविष्य कोर्दै गरेको यो परिवारमा यस्तो वज्रपात पर्छ भन्ने सायदै विष्णुजी अर्थात् माइलाबालाई चिन्ने आम दर्शकहरूले सोचेका थिए। दर्शकहरूलाई आफ्ना प्रस्तुति मार्फत हँसाउँदै आएका विष्णुको परिवारमा अहिले वज्रपात परेको छ। पुत्र वियोगमा विष्णु र उनकी श्रीमती आफूलाई सम्हाल्न सकिरहेका छैनन्। अरूलाई हँसाउन हिँड्ने म आफूलाई भने, भगवान तिमीले किन यसरी रुवायौ? आध्यात्मिक स्वभावका विष्णु पाण्डे होसमा आउँदा भगवानसँग आफ्नो गुनासो गर्छन्। दुनियाँलाई हँसाउने विष्णुको भागमा भने दैवले कसरी आँसु मात्र राखिदियो? वियोग थाहा पाउने सबैले सुरुमै गर्ने प्रश्न हो यो। चलचित्रका कथाहरूमा समेत राख्न हिचकिचाउनु पर्ने यस्तो हृदय विदारक घटना विष्णुको जीवनमा वास्तवमै परेको छ। बुटवल वरपर हुनेहरू माइलाबालाई शोकमा साथ दिन उनको घरमै पुग्ने गरेका छन्। टाढा हुनेहरूले सामाजिक सञ्जाल मार्फत समवेदना व्यक्त गरिरहेका छन्। सामाजिक सञ्जालमा सृष्टिकर्ता भगवानसँग माइलाबाको वियोगप्रति गुनासो गरेका छन्। माइलाबाले आफ्ना दुई सन्तान गुमाएका छन्, सँगै आफ्नो कलाकारिता मार्फत विष्णुजी धेरैको माइलाबा भइसकेका रहेछन्। उनीप्रति शोक व्यक्त गर्नेहरूको सङ्ख्याले यसै भन्छ, माइलाबा दम्पतिले दुई सन्तान गुमाएको हो तर एक्लो भएको होइन, माइलाबासँग उनका शुभेच्छुकहरूको ताती छ। आफ्ना सन्तान रूपी प्रियजनहरूको मायाले माइलाबाको पीडामा मलम लगाउन सकोस्, माइलाबा र उनको परिवारप्रति हाम्रो पनि समवेदना। माइलाबा हामी जस्तै हजारौं जन तपाईँसँग छन्, माइली आमा तपाईँलाई आमा जस्तै सम्झने धेरै छन्। शोकलाई शक्तिमा बदल्ने सामर्थ्य तपाईँहरूलाई प्राप्त होस् हामी यति भन्न सक्छौँ। माइलाबाको शोक तपाईँ समक्ष सम्प्रेषण गर्न सहयोग पुर्याउने बुटवल संवाददाता दिनेश पाण्डेप्रति आभार व्यक्त गर्दछौँ। सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ, त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्ते।